जवाफ दिन म यहाँ उपस्थित भएको छु र अडतिसजना सदस्य सदस्यज्यूहरूले यो मन्त्रालयको विषयमा आफ्ना धारणाहरू राखेर केही प्रश्नहरू सोध्नु भएको छ मान्ने सदस्यहरू लीला श्रेष्ठ कृष्ण गोपाल श्रेष्ठ यहाँ सुमना श्रेष्ठ प्रेम सुवाल बद्री प्रसाद पाण्डे भीमप्रसाद आचार्य विमला सुवेदी चन्दा कार्की अमिसा नेपाली रन्जु कुमारी झा प्रेमबहादुर आले विनिता कुमारी सिंह लालदेव चौधरी प्रभु शाह डाक्टर अमरेश कुमार सिंह योगेन्द्र मण्डल रामवरी खतिवडा विद्या भट्टराई रणेन्द्र बराल डाक्टर तोसिमा कार्की गीता बस्नेत अमरबहादुर थापा प्रदीप पौडेल राजेन्द्र कुमार राई दुर्गा राई बुद्धिमान तामाङ राजेन्द्र कुमार केसी मेनका कुमारी पोखरेल छिरिङ दोङ्जु लामा देवप्रसाद तिमलसिन्हा दामोदर पौडेल बैरागी सञ्जय कुमार गौतम हेमलाल राई लीलादेवी बोखिम लिम्बू नारायण प्रसाद आचार्य राम शङ्कर यादव सम्झना थपलिया प्रेमबहादुर महजन मान्य सदस्यज्यूहरूलाई यो स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विन माथिको छलफलमा भाग लिएर आफ्ना कुरा राखिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र मैले यो उत्तर दिनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयमा दुई महिना पनि भएको छैन म मैले काम सुरु गरेको केही कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु अनि प्रश्नको उत्तरतिर म लाग्छु मलाई लाग्छ यो केही कुरा मैले यहाँ निवेदन गर्दा केही विषयहरू अलिअलि स्पष्ट हुन्छन् भन्ने मलाई लाग्छ नेपालको संविधानले जनताको स्वास्थ्य सम्बन्धी अधिकारलाई ग्यारेन्टी गरेको छ कुनै पनि नेपाली जनताले नेपाली नागरिकले स्वास्थ्य नपाएर राज्यको सहयोग नपाएर मर्नु हुँदैन मारिनु हुँदैन मारिनु मतलब उपचार नगरेर त्यो स्थिति व्याख्या गरेको अवस्था हो अर्थात् संविधानले नागरिकहरूको स्वास्थ्य उपचार संविधानले नै सुरक्षा गरेको छ त्यति हुँदाहुँदै पनि व्यवहारमा हाम्रा धेरै कमी कमजोरी छन् र यसलाई सुधार गर्दै लिएर जाने क्रममा स्वास्थ्य मन्त्रालयले म यहाँ मैले सुरु गरेपछि केही कुराहरू सुधारका क्रममा मैले अगाडि बढाएको छु कार्यक्रमहरू उदाहरणको लागि यो दस प्रतिशत बेड सहितको उपचार प्राइभेट मेडिकल कलेज अथवा सरकारी अस्पताल अथवा अरू प्राइभेट अस्पतालहरूले स्वीकृति लिने बेलामा दस प्रतिशत गरिब विपन्न असहाय र व्यवहारिसे नागरिकहरूलाई चाहिँ यो सेवा उपलब्ध गराउनु पर्ने आजका मितिसम्म यो सेवा बा उपलब्ध भएको थिएन मैले यहाँ प्रवेश गरेपछि कडाइका साथ यो दस प्रतिशत जुन सुविधा गरिब विपन्न निमुखा व्यवहारिसे जनताले उपचारको लागि पाउनु पर्ने हो त्यो ग्यारेन्टी गरेको छ यसमा एउटा मात्रै अस्पतालमा केही आन्तरिक कमी कमजोरीले हामी यो गर्न सकिरहेको छैनौँ भनेको थियौँ उसलाई पनि हामीले तागेत आएर स्पष्टीकरण सुरु गरिसकेका छौँ र अधिकांश अस्पतालहरूले यो सुविधा प्रदान गरेको छ यो सुविधाका लागि मापदण्ड के हो त भन्ने कुरा उठ्यो मापदण्ड बाइसवटा जिल्लामा गरिबीको रेखा मुनिका जनताहरूको नाउँमा त्यो एउटा कार्ड प्राप्त भएको छ गरिबीको परिचय पत्र का त्यो कार्डको आधारमा नि शुल्क त्यो चाहिँ कोटा उपलब्ध गराउने र स्थानीय निकाय वडा कार्यालयले सिफारिस गरेका मान्छे यो गरिब हो विपन्न हो असहाय हो व्यवहारिस्य हो भनेको मान्छेलाई उपचार पर्ने र यसमा स्वास्थ्य मन्त्रालय अनुगमन गर्नुपर्ने यो काम अहिले तदारुकताका साथ चाहिँ अगाडि बढेको कुरा म यो सम्मानित सभामा सम्मानित सभामुख मार्फत मैले अनुरोध गर्न चाहे अब यहाँ अहिले कुरा पनि उठ्न सक्छ अलिअलि उठेको पनि थियो र कुन अस्पतालले के सुविधा दिन सक्छ त्यो बारेमा चाहिँ एकी नहुँदा एउटै बिरामी पाटन अस्पताल गएर हुन्छ कि वीरमा गएर हुन्छ कि शिक्षण अस्पताल जाने हो कि वा अन्त जाने हो कि त्यो भ्रममा परेर कुद्दा कुद्दै बिचै बाटोमा बिरामीको मृत्यु हुनु गरेको केसहरू पनि छ त्यसैले कुन अस्पतालले के के सुविधा उपलब्ध गर्न सक्ने हो बेड कस्ता कस्ता बेडहरू खाली छन् ती सबै कुरा चाहिँ वेबसाइटमा राखिदिनु पर्ने भनेर रा हामीले चाहिँ निर्देशन गऱ्यौँ त्यो वेबसाइटमा राख्ने प्रक्रिया सुरु भएको छ यसले अलिकता सहजता ल्याएको छ भन्ने मलाई लाग्छ यो निवेदन गर्न मैले चाहे अब यो टिकटिङको बारेमा चाहिँ ओपिडी टिकटका बारेमा चाहिँ धेरै बारे लामो लाइन हुने सरुवाोगहरूको पनि त्यहाँ प्रकोप बढ्न सक्ने फोहोर हुने र बिना काममा मान्छेले घन्टाहँ घन्टा कुर्नुपर्ने यो व्यवस्थामा फिजिकल्ली पनि उपस्थित भएर टिकट लिन पाउने यो चाहिँ अनलाइन प्रणालीबाट पनि टिका लिने व्यवस्थालाई हामीले प्रभावकारी ढङ्गबाट बड़ा अगाडि बढाएका छौँ अहिले अधिकांश अस्पतालहरूमा यो व्यवस्था सुरु भएको छ जुन जुन अस्पतालले यो व्यवस्था सुरु गरेको छैन अथवा कमी कमजोरी हो भन्ने मान्य सदस्यहरूले काहीँ त्यस्तो पाउनुभयो सूचना भने हामीलाई त्यो उपलब्ध गराउनु भयो भने हामी तत्काल त्यसलाई कार्यान्वयन गर्नका गर लागि पहल गर्छौँ मैले यति कुरा निवेदन गर्न चाहे र अर्को हामीले चाहिँ गरिबहरूका लागि नि उपचार गर्ने राज्यले यसको जिम्मा लिने भनिरहेका छौँ तर चाहिँ यो यो चाहिँ यो व्यावहारिक रूपमा यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन नभइरहेको का अवस्थामा हामीले अब यसलाई कार्यान्वयन गर्ने अर्को थप उपाय के हो त भन्ने विषयमा मान्यज्यूहरूलाई थाहा छ अब स्वास्थ्य मन्त्रालयमा बजेट कति प्रतिशत कटौती भएको छ भन्ने कुरा राम्रो जानकारी छ र तपाईँहरूले नै यो स्वास्थ्य मन्त्रालयमा बजेट कम्भो यो राम्रो भएन डब्लुएसओको मापदण्ड अनुसार कम्ती भने राष्ट्रिय बजेटको दस प्रतिशत चाहिँ स्वास्थ्यमा छुट्नुपर्छ भनिएको अवस्थामा अहिले चार पोइन्ट आठ प्रतिशत मात्रै बजेट विनियोजन भयो नेपालको यो यो दशकको इतिहासमा सबभन्दा कम बजेट अहिले विनियोजन भएको थियो तर तपाईँहरूले धेरै यो विषयमा आवाज उठाइदिनु भयो मैले पनि आफ्नो संयन्त्रलाई व्यापक रूपमा परिचालन गरेँ यसको औचित्य बजेट थप गर्नुपर्ने यो विषयको औचित्यलाई पुष्टि गर्ने गरी सो so, अर्थ मन्त्रालयमा हामीले धायौँ त्यसपछि केही बजेट हामीलाई थप भएको छ त्यसबाट अहिले हामीलाई काम गर्न अलिअलि सहिलो भएको छ त्यसकारण सम्पूर्ण मान्य सदस्यज्यूहरू जसले यो विषयमा चाहिँ आफ्नो चाहिँ आफूले जाने बुझेका र यो मन्त्रालयसँग सम्बन्धित विषयलाई उठान गरेर बजेट कम भयो भनेर तपाईँले भयो त्यसबाट हामीलाई सहज भएको छ यसका लागि म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र अब मैले भने अब यो सुरुवात गर्ने क्रममा बजेट अहिले पनि घटेको छ अहिले पनि करिब करिब चालिसबाट घटाएर तपाईँ हामी सबै मिल्दाखेरि बिस प्रतिशत बजेट थप भएको छ तर अर्को बिस प्रतिशत अहिले पनि घटिरहेको छ यसकै बावजुद पनि कुन कुन सेक्टरमा रिजल्ट आइरहेको छैन कुन कुन सेक्टरमा सन्तोषजनक काम भएको छैन त्यो कुरामा केही बजेट कटौती गरेर भए पनि अत्यावश्यक सेवामा बजेट थप्नुपर्छ भन्ने हिसाबले हामीले यसले वर्कआउट गरेर वीर अस्पतालमा चाहिँ अहिले सात सय बेड जनरल बेडहरू नि शुल्क पाउने यो घोषणा र निर्णय भइसकेको छ र यस्तै गरी हामीले चाहिँ चाहे प्रसुति गृह होस् चाहे चाहिँ यो हाम्रो चाहिँ सुग्रराज ट्रफिकल यो चाहिँ टेकुको सर्वारोग केन्द्र त्यो होस् अर्थात् प्रसुति गृह होस् अथवा गङ्गालाल हृदयरोग केन्द्र होस् होस। यो पनि गरिब र विपन्न मान्छेहरूले बढी आशा र भरोसा गरेका अस्पतालहरू हुन् ती अस्पतालहरूमा पनि यो वीर अस्पतालकै तरिकाले यो चाहिँ आज पनि मैले मिटिङ राखेका थिएँ सबैलाई र त्यही तरिकाले यी बेडहरू नि शुल्क गर्दै जाने कुरामा तेह्र गते नै यसको निर्णय हुने गरी आज हामीले वर्कआउट गरेर कहाँ बाँकी वर्कआउट गर्न काम दिएका छौँ र म विश्वास दिलाउन चाहन्छु अब तेह्र गतेदेखि नै यो सूचना प्रकाशित हुने गरी यी अस्पतालहरूमा पनि वीर शुल्क मोडेलबाट यो स्वास्थ्य सेवा उपलब्ध हुने कुरामा म चाहिँ यहाँ निवेदन गर्न चाहन्छु यसको आर्थिक भार उहाँहरू आफैले पनि अलिकता एक्टिभली काम गर्न पर्यो र केही खर्च उहाँहरूले बिहोर्नु पर्यो नपुगेको खर्च मैले अघि नै भने कतिपय ठाउँमा भएर कटौती गरेर भए पनि रिजल्ट नआउने ठाउँमा कटौती गरेर भए पनि हामीले यी केन्द्रहरूलाई मन्त्रालयले सहयोग गर्छौँ र यति मात्र होइन यो त उपत्यकाभित्रको कुरा भयो त्यसपछि देशभरिका सङ्घीय अस्पतालहरूमा पनि हामी यो नीति अगाडि बढाउँदै कमसे कम विपन्न कम र गरिब निमुखा जनताहरूले पनि पैसा नहुँदा पनि उपचार गर्नलाई अब सहज भएको छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ त्यो चाहिँ राहत महसुस हुने गरी हामी चाहिँ यो कार्ययोजनाहरू बढाएर अगाडि सारेर हामी काम गरिरहेको छौँ यो कुरा पनि मैले निवेदन गर्न चाहे अब यो स्वास्थ्य मन्त्रालयलाई हाँक्नलाई हामीलाई चाहिँ यो स्वास्थ्य रणनीति र स्वास्थ्य वित्तीय रणनीति आवश्यक थियो तर दस महिनादेखि यो दुईवटा नीतिहरू कार्यान्वयन भइरहेको अवस्था रहेनछ र म अहिले यो मन्त्रालयमा प्रवेश पाएपछि मैले सम्बन्धित निकाय अर्थात् विशेष गरी भन्नुपर्दा क्याबिनेटमा सामान्य प्रधानमन्त्रीज्यू मान्य मन्त्रीज्यू जीव, मुख्य सचिवहरूसँग चाहिँ रिक्वेस्ट गरेर अब यो रणनीति पास भएको छ यो रणनीति पास भएपछि अब हामीसँग भएका त्रुटि कमी कमजोरीहरूलाई सच्याउँदै रणनीतिक तरिकाले चाहे त्यो स्वास्थ्य रणनीति होस् चाहे वित्तीय रणनीति होस् त्यो तरिकाले हामीलाई अगाडि बढ्नलाई बाटो खोलेको हुनाले चाहिँ अब अलि सहज भएको छ यो कुरा पनि मैले निवेदन गर्न चाहे अब यो स्वास्थ्य मन्त्रालयमा मैले यहाँ देखिरहेको छु पूर्व मन्त्रीज्यूहरू पूर्व राज्य मन्त्रीज्यूहरू यहाँलाई धेरै कुरा जानकारी छ यो इक्विपमेन्ट खरिद प्रक्रिया पनि स्वास्थ्य मन्त्रालयको एउटा समस्या हो यो समस्याका बारेमा मैले केही महिना अगाडिदेखिको यो खरिद प्रक्रिया कसरी भइरहेको छ भनेर देशभरि छानबिन गर्न लगाएर रहे। फाजिलमा रहेका आवश्यक नभएका इक्विपमेन्टहरूलाई विभागमा खिच्ने त्यसपछि आएर चाहिँ आवश्यक परेका ठाउँमा अत्यावश्यक सेवा उपलब्ध गराउन प्रयोग गरिनुपर्ने र अहिले तत्काल हामीले किन्न नसक्ने अवस्थाका हस्पिटलहरूमा दिने गरी त्यो हामीले खिची पनि सक्यौँ र त्यो बाँड्न थालेको पनि अवस्था हो र अब नयाँ खरिद प्रक्रियामा पनि अलिकता चित्त नबुझ्दा कुराहरू आउन थालेपछि यसलाई चाहिँ यो छानबिन कमिटीहरू विज्ञहरूको छानबिन कमिटी बनाएर यो चाहिँ केही अस्पतालहरू जस्तो भक्तपुर क्यान्सर अस्पताल भरतपुरको क्यान्सर अस्पताल हाम्रो ट्रमा सेन्टर सुशील कोइराला प्रखर क्यान्सर अस्पताल लगायतहरूमा हामीले यो छानबिनको प्रक्रिया सुरु गरेका छौँ जसले गर्दाखेरि भोलि अनावश्यक रूपमा खरिद प्रक्रियामा मात्रै मुह बढाएर आवश्यकताभन्दा बढी खर्च गर्ने चाहिने ठाउँमा नहुने परिस्थिति सृजना नहोस् भन्नका लागि हामीले यो परि प्रक्रिया पनि सशक्त रूपमा अगाडि बढाएको कुरा पनि म सम्मानिय सभामुख जिउमार्फत मान्यज्यूहरूलाई मा म चाहिँ यो निवेदन गर्न चाहे अब <coughs> म अब सरस्वती उठेका प्रश्नहरूका बारेमा केही कुराहरू निवेदन गर्न चाहेँ सामान्य सभामुख महोदय आर्थिक वर्ष दुई हजार असी एकासीको विनियोजन विधेयक अन्तर्गत नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विनियोजन शीर्षकमाथि मिति दुई हजार असी असार तिन गते सङ्घीय संसद प्रतिनिधि सभाका मान्ने जिउहरूले राख्नुभएका प्रश्नहरूको जवाब दिन यस सम्मानित सदनमा उपस्थित भएको छु सर्वप्रथम मानव जीवनसँग प्रत्यक्ष सरकार राख्ने स्वास्थ्य जस्तो संवेदनशील विषयमा मान्य जिउहरूले जुन गम्भीरताका साथ आफ्ना जिज्ञासा विचार र सुझावहरू पेस गर्नुभएको छ त्यसको लागि म आभार प्रकट गर्दछु साथै मान्यजीहरूले दिनुभएका सुझावहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गम्भीरताका साथ लिएको समेत म निवेदन गर्न चाहन्छु नेपालको संविधानको धारा पैँतिसले प्रत्याभूत गरेको आधारभूत स्वास्थ्य सेवा नि शुल्क प्राप्त गर्ने तथा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने नागरिकको मौलिक हकको सुनिश्चित गर्दै देशलाई समाजवादतर्फ उन्मुख गराउने कुरामा नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय प्रतिबद्ध छ हाल सात सय त्रिपन्नवटै स्थानीय तहका छ हजार सात सय त्रिचालिस वटाहरूका आधारभूत स्वास्थ्य सेवा केन्द्र र अन्य स्वास्थ्य संस्थाहरूबाट जनस्वास्थ्य सेवा ऐन दुई हजार पचहत्तर दफा तिन उपतफा चारमा सूचीकृत गरिएका आधारभूत स्वास्थ्य सेवाहरू नि शुल्क उपलब्ध गराउने व्यवस्था मिलाइएको छ आधारभूत स्वास्थ्य सेवाका लागि आवश्यक अन्ठानब्बे प्रकारका औषधिहरू नि शुल्क उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिएको छ प्रश्न उठ्न सक्छ सबै ठाउँमा यो प्राप्त भएको छैन भन्ने विषयमा यसका लागि हामीले छानबिन गर्दै कहाँ कहाँ के छ त्यो प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ सभामुख महोदय नेपाल सरकार मन्त्री परिषदको मितिर अस्सी जेठ तिस गतिएको बैठकले लामो समयदेखि नीतिगत बहसमा रहेको राष्ट्रिय स्वास्थ्य वितरण नीति मैले अहिले पनि भने दुई हजार अस्सीदेखि नब्बेसम्म स्वीकृत गरेको छ यस्तो रणनीति नेपालको इतिहासमा पहिलोपटक तर्फमा गरिएको हो यस रणनीतिमा स्वास्थ्यको वित्तीय दायरा विस्तार गर्दै आगामी दस वर्षभित्रमा स्वास्थ्य क्षेत्रको बजेट कुल वार्षिक बजेटको कम्तीमा दस प्रतिशत पुर्याउने लक्ष्य लिएको छ यो लक्ष्य पुरा गर्ने गरी कार्यक्रमहरू क्रमशः लागू गर्दै लगिनेछ रणनीति कार्यान्वयन अवधिभित्र हाल चौन्न प्रतिशत रहेको स्वास्थ्यमा हुने व्यक्तिगत खर्चलाई घटाई पच्चिस प्रतिशतमा झार्ने लक्ष्य लिएको छ साथै छरिएर रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्दै स्वास्थ्य बिमा ऐन नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आगामी सात वर्षका लागि स्वास्थ्य बिमा रणनीति मार्ग चित्र तर्जुमा गरिँदैछ सो मार्ग चित्रमा स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि जनस्वास्थ्य र आधारभूत स्वास्थ्य सेवा बाहेकका विशेषज्ञ स्वास्थ्य सेवालाई स्वास्थ्य बिमाको सुविधा थैलीमा समाविष्ट गर्ने मौजुदा कानुनहरूमा व्यवस्था भए बमोजिम सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने स्वास्थ्य बिमाको सुविधा थैली तथा योगदान रकमलाई अध्यावधिक गर्ने साथै पर्याप्त जनशक्ति सहितको बिमा बोर्डको सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने प्राथमिकताहरू तय गरिएका छन् यस मार्गचित्रको कार्यान्वयन पश्चात पैसाको अभावमा उपचार नपाउने व्यवस्थाको अन्त्य हुन्छ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ मिति दुई हजार असी वैशाख बाह्र गतिको मन्त्री परिषदबाट स्वीकृत भएको नेपाल स्वास्थ्य क्षेत्र रणनीति योजना मैले अहिले पनि निवेदन गरेँ दुई हजार उनासी असी दुई हजार सतासी अठासीले आगामी सात वर्षका लागि नेपालको समग्र स्वास्थ्य क्षेत्रको प्राथमिकताहरू निर्धारण गरेको छ कुशल र दा उत्तरदायी स्वास्थ्य प्रणाली मार्फत स्वास्थ्यका वृहत निर्धारकहरूको सम्बोधन गर्दै स्वास्थ्यमा दिगो लगानी र सामाजिक सुरक्षा प्रवर्धन गरी गुणस्तरीय स्वास्थ्य सेवामा न्यायचित पहुँच सुनिश्चित गर्ने तथा जनसङ्ख्या र बसाइसराईको व्यवस्थापन गर्ने यस रणनीतिका प्राथमिकताहरू रहेका छन् रणनीतिक कार्यान्वयनबाट स्वास्थ्य सम्बन्धी दिगो विकास लक्ष्य प्राप्त गर्न सहयोग पुग्नेछ यी दुवै रणनीतिको अध्ययन गरी प्रभावकारी कार्यान्वयनको लागि माननीय जीवहरूले सुझाव दिनुभएकोमा आभारी हुनेछु अझै थप सुझावका लागि साथै रणनीतिको कार्यान्वयनमा सबै पक्षको प्रतिबद्धता अपेक्षा गर्दछु सामान्य सभा महोदय स्थानीय तहमा निर्माण हुने आधारभूत अस्पतालमध्ये पहिलो चरणमा दुई सय उनासाठी तथा दोस्रो चरणमा तिन सय छ्यानब्बेवटा गरी कुल छ सय पचपन्नवटा आधारभूत अस्पताल निर्माणको प्रक्रिया अगाडि बढेको छ जस अन्तर्गत हालसम्म बाइसवटा आधारभूत अस्पताल निर्माणको लागि सम्झौता बमजिमको पूर्ण वित्तीय हस्तान्तरण भइसकेको छ र अस्पतालहरू सञ्चालनको तयारीमा छन् यस आर्थिक वर्षमा कम्तीमा एक सयवटा आधारभूत अस्पतालहरूको भवन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ तिन सय चौतिसवटा आधारभूत अस्पताल निर्माणाधीन छन् भने अन्य स्थानहरूको हकमा कतै डिपिआर र कतै जग्गा प्राप्तिको चरणमा रहेका छन् स्थानीय तहमा सञ्चालन हुने आधारभूत अस्पतालको लागि नमुना सङ्गठन संरचना र दरबन्दी विवरण समेत स्वीकृति भइसकेको हुँदा सो बमोजिम जनशक्ति व्यवस्थापन गर्न सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गरी काम गरिनेछ अब यसमा सभा सामान्य सभामुख महोदय मान्यजीहरूको ध्यान म मा केमा पनि लान चाहन्छु भने अस्पतालहरू धेरै भवनहरू शिलान्यास भए उद्घाटन हुने चाहिँ कम हुन थाल्यो भन्ने जिज्ञासा एकदम धेरैको छ अब यसमा त्यो बेलामा पूर्ण बजेट विनियोजन त्यतिखेर भएन फटाफट भड़ काम सुरु गर्ने हिसाबले अब यो कार्यक्रम अगाडि सर्यो र अहिले बजेटको ठुलो सङ्ख्या कटौती भइरहेको बेलामा हामीले चाहिँ भवन निर्माण कम्प्लिट भइसकेकाहरूको पेमेन्टलाई प्राथमिकता दिने निर्माणधीन अवस्थाका लागि पनि त्यसलाई दोस्रो प्राथमिकतामा राख्ने र जो बनिरहेको छैन र जो प्रक्रियामा छ यसका लागि पनि ब बजेट सुनिश्चित गर्ने प्रक्रिया, चा, प्रक्रिया चाहिँ अब यसलाई चाहिँ अगाडि बढाइ नै राख्ने चाहिँ कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहेँ यस वर्षको वार्षिक बजेटमा डेङ्गी रोग रोकथाम तथा नियन्त्रणका लागि पूर्व मनसुन मनसुन र मनसुन पश्चात डेङ्गी रोग सार्ने लामखुट्टेको लार्वा र वासस्थान खोज र नष्ट गरेर अभियान सञ्चालन गर्ने कार्यक्रम समावेश गरिएको छ यस कार्यक्रमको प्रभावकारी कारणको लागि स्थानीय तहको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने हुनाले सबै स्थानीय तहको नेतृत्वदायी भूमिकाको अपेक्षा गरेका छौँ सम्पूर्ण मान्यजीहरूले आआफ्नो क्षेत्रमा यो अभियान सञ्चालनको लागि समेत पहल भइ गर्नु पनि भएको छ अझ थप पहलका लागि पनि म अनुरोध गर्न चाहन्छु प्रतिजैविक प्रतिरोधलाई सम्बोधन गर्न राष्ट्रिय प्रतिजैविक प्रतिरोध कार्ययोजना स्वीकृतिको प्रक्रियामा रहेको छ यस कार्ययोजनाको कार्यान्वयनसँगै प्रतिजैविक प्रतिरोधको समस्या न्यूनीकरणमा अपेक्षित सुधार हुनेछ राजमार्गमा हुने दुर्घटनाबाट अकाल हुने मृत्यु घटाउन यो विषयमा धेरै कुरा मान्यजीहरूले उठान गर्नुभएको छ यो घटाउनको लागि कैलालीको लम्की रूपन्देहीको सालझण्डी नवलपरासीको नवलपरासी पश्चिमको बर्दाघाट र नवलपुरको यो सैना मैना हामीले प्रस्ताव गरेका हौँ प्रिन्टमा गैँडाकोट भएर आएको छ त्यसलाई सच्याउनु पर्नेछ र सिन्धुलीको विमान र धादिङको बेलकोमा नजिकको सरकारी अस्पतालसँगको समन्वयमा प्राथमिक ट्रमा केयर सेन्टर स्थापना गर्न आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ सिकल सेल एनिमियाको उपचारका लागि सम्बन्धित अस्पतालहरू र अनुसन्धानको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद अन्तर्गत बढी विनियोजन गरिएको छ आयुर्वेदिक होमियोप्याथिक युनानी अगुपञ्चर आम्ची र प्राकृतिक चिकित्सा जस्ता वैकल्पिक उपचार पद्धतिलाई आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकता दिएको छ अब यो मान्यज्यूहरू सबैलाई यो जानकारी भएको विषय हो यो चाहिँ आम्ची चाहिँ हिमाली भेगमा जडीबुटी मार्फत उपचार गर्ने एक किसिमको वैद्य समेतलाई पनि यसमा सक्रिय बनाउने कार्ययोजना छ शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायत सबै सङ्घीय स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गरी प्रशासनिक जटिलता र आर्थिक भार कम गर्न एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न बनेको विधेयक हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा छलफल क्रममा रहेको छ यो विषयमा सबै प्रतिष्ठानहरूको एउटै धारणा नरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु यसका बारेमा पनि छलफल गरेर निष्कर्षमा पुग्ने यो प्रक्रिया बाँकी नै भएको हुनाले म यति कुरा मात्रै निवेदन गर्न चाहे श्रुतिजन्य मदिराजन्य पदार्थमा कर वृद्धि गरी सो रकमबाट प्राप्त हुने राजस्वको अधिकतम हिस्सा स्वास्थ्य क्षेत्रमा अबुक बजेटको लागि प्रयोग गर्ने गरी व्यवस्था गरेर निरन्तर पैरवी गर्दै आइरहेको जानकारी गराउन चाहन्छु यो विषयमा म सामान्य सभामुखज्यू मार्फत मान्यजीवहरूलाई अझ म मा के क्लियर गर्न चाहेँ भने श्रुतिजन्य पदार्थ था, अझ थप भन्ने हो भने यो गुलियो पेय पदार्थ जङ्क फुड र अल्कोहलमा ट्याक्स बढाउन सकिने थियो त्यसमा पनि श्रुतिजन्य पदार्थमा जरुरतै थियो र यो चाहिँ डब्लुएचओले पनि संसारभरि नेपालले कम ट्याक्स यसमा लिएको छ र योभन्दा अगाडि एकचालिस पर्सेन्ट त्यो पनि ट्याक्स र भ्याटको कुरा यो सरी भ्याट र यो चाहिँ अन्तशुल्कको कुरा गरेपछि त्यो पनि अब कम हुने र यसमा वृद्धि गर्दा झोक चल्यो महँगो भयो खाएनन् भने रोगबाट चाहिँ टाढा हुने शुद्धिजन्य पदार्थ सेवनबाटै वार्षिक हजारौँ मान्छेको मृत्यु भएको छ होइन खान्छन् भने बढी पैसा तिर्छन् त्यसबाट गरिबलाई त्यो एउटा बास्केट फन्डमा राखेर रा। कार्यविधि बनाएर रा। नि शुल्क उपचार हामी देशभरि जुन भनिरहेका छौँ सतघार जिल्लामा त्यो बास्केट फन्डमा राख्ने र यसमा चाहिँ ठुला केन्द्रीय र प्रादेशिक अस्पताल लगायत जिल्लाका अस्पतालहरूमा चाहिँ यो सेयर गर्ने र त्यसबाट विपन्न गरिबलाई उपचार गर्ने भनेर हामीले एउटा कार्ययोजना अगाडि सारेर अर्थ मन्त्रालय अनुरोध गरेका थियौँ तर अब यहाँ विभिन्न कारणले यो हुन सकेको अवस्था छैन यसमा मान्य सदस्यज्यूहरू सामान्य सभामुख ज्यू सबैको निरन्तर रूपमा यो सहयोग आवश्यक छ यदि त्यो भयो भने स्वास्थ्य मन्त्रालयले अरू काम गर्न सक्दछ र यसमा मैले एउटा कुरा निवेदन पनि गरिहालेँ यो श्रुतिजन्य पदार्थमा अहिले उठेको ट्याक्सबाट अहिले भएकै विद्यमान रेटबाट पनि छ अरब चान्चु पैसा उठ्छ तर स्वास्थ्य मन्त्रालय जम्मा चालिस करोड पाइरहेको अवस्था छ त्यस कारणले मैले यो विषयमा पनि जसरी हिजो बजेट वृद्धिमा तथ्यको आधारमा बजेट वृद्धिमा औचित्यको आधारमा बजेट वृद्धिमा मान्यजीवहरूको सहयोग प्राप्त हामीले गऱ्यौँ र स्वास्थ्य मन्त्रालय अहिले अलि नयाँ कार्यक्रम राखेर अगाडि हिँड्नलाई आँट गरिरहेछ यसमा पनि सुर्तिजन्य पदार्थमा लगाएको ट्याक्स स्वास्थ्य मन्त्रालयले पाउनु पर्ने हो कि अरूले पाउनु पर्ने हो यसमा हामी अब अगाडि बढिरहेछौँ प्रक्रियागत रूपमा यसमा पनि मान्यजीहरूको सहयोगको अपेक्षा गरेको छु सामान्य सभामुख महोदय विन विध माथिको छलफलमा मान्यजीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग तथ्याङ्क नै नभएको कुरा पनि उसले गर्नुभएको छ यसमा चाहिँ हामीले केही दिन अगाडि पनि सभागृहमा एउटा कार्यक्रम यो, यो जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण कार्यक्रम भनेर त्यहाँ राखेका थियौँ यो हाम्रो सम्बन्धित समितिलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ मान्य सभापति लगायत केही मान्यजीहरूको उपस्थिति थियो म आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु त्यो कार्यक्रममा का यो तथ्याङ्क बारेमा पनि हामीले धेरै कुरा चाहिँ जानकारी गराएका छौँ यसमा चाहिँ अब म केही कुरा त्यो तथ्यहरू हामीसँग छ यो भनाइप्रति म ध्यान आकर्षण गर्न चाहन्छु दक्षिण पूर्वी एसियाली देशहरूमा नेपालसम्म पहिलो देश नेपाल सम् नेपाल सम्भवत पहिलो देश हो जसले आर्थिक वर्ष दुई हजार एकाउन्न बाहन्नदेखि हरेक एक वर्ष स्वास्थ्य सेवासँग सम्बन्धित कार्यक्रमहरूको लेखाजोखा र सेवा उपयोग सम्बन्धी वार्षिक प्रतिवेदन प्रकाशन गर्दै आइरहेको छ हालसम्म सत्ताइसौँ वार्षिक प्रतिवेदन प्रकाशन गरिसकेको र अठाइसौँ प्रतिवेदन प्रकाशन हुने क्रममा रहेको छ त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सन् उन्नाइस सय छ्यानब्बेदेखि हरेक पाँच वर्षको अवधिमा जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण गर्दै आइरहेको छ यही असार आठ गते नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणको छैठौँ संस्करण सार्वजनिक गरेका छौँ यी छवटै सर्वेक्षण प्रतिवेदनहरूको अध्ययन गर्दा मान्यजीवहरूलाई अलिक बढी थप जानकारी पनि हुन्छ भन्ने मलाई लाग्छ स्वास्थ्य सेवा विभाग अन्तर्गत एकीकृत स्वास्थ्य सूचना प्रण सूचना व्यवस्थापन प्रणाली रहेको र रह यसले सात सय त्रिपन्न उठ्दै स्थानीय निकायबाट नियमित रूपमा तथ्याङ्कहरू सङ्कलन गरी विश्लेषण गर्ने गरेको छ यसका अलावा मल्टिपल इन्डिकेटर क्लस्टर सर्भे नेपाल राष्ट्रिय स्वास्थ्य लेखा स्टेप सर्भे र राष्ट्रिय रोग भार सम्बन्धी अध्ययन लगायत विभिन्न नियमित नी, नियमित निगरानी प्रणालीबाट प्राप्त तथ्याङ्कहरूको चाहिँ आधारमा प्रतिवेदनहरू प्रकाशित हुँदै आइरहेका छन् यी सबै तथ्य तथ्याङ्कहरूले तथ्यमा आधारित नीति कार्यक्रम तर्जुमा गर्नमा सहयोग पुर्याइरहेका छन् सामान्य सभामुख महोदय एकजना हाम्रो मान्यज्यूले यो रगत समूहको बारेमा पनि केही जिज्ञासा राखेर हामीलाई एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको थियो यो यो तथ्यलाई यसको आवश्यकतालाई यसको महत्त्वलाई ध्यानमा राखेर मैले पनि केही यसमा जान्ने कोसिस गरेँ रगत समूहका सम्बन्धमा एकजना मानिज्यले जुन कुरा राख्नुभयो यो जिज्ञासाप्रति मैले विशेषज्ञहरूसँग बुझ्दा नेपालमा पनि पूर्व प्रसुति जाँच मुटुको सर्जरी लगायत विभिन्न सर्जरी पूर्व ड्राइभिङ लाइसेन्स लिँदा अनिवार्य रूपमा रगत समूहको जाँच गर्ने व्यवस्था रहेको छ र एबिओआरएस बाहेक पनि अरू थुप्रै रक्त उपसमूहहरू हुने रहेछन् र क्रस म्याच नगरी ब्लड ट्रान्सफ्युजन गर्न नमिल्ने रहेछ ब्लड ग्रुपको प्रोफाइलिङ हरेक ओडाले राखिराख्नु उपयुक्त हुन्छ र आवश्यकता हुँदा प्रोफाइलिङको सूचना प्रयोग गर्न सकिन्छ तर रक्त समूहहरूको प्रतिशतको जानकारीले नीति कार्यक्रमको तर्जुमा गर्दा अब धेरै अब सहयोग पुर्याउने चाहिँ देखिँदैन सामान्यतया करिब चालिस प्रतिशत व्यक्तिहरूमा ओ पोजिटिभ ब्लड ग्रुप रहने विभिन्न तथ्यहरूबाट देखिएको छ मानसिक स्वास्थ्य समस्या र आत्महत्याको दर बढ्दै जानु चिन्ताको विषय हो अब यो विषय वास्तवमा संसारभरि गम्भीर भएर यो क्षेत्र अगाडि बढेको छ र नेपालको सन्दर्भमा पनि भन्ने हो भने यो मानसिक स्वास्थ्य समस्या र आत्महत्याको दर बढ्दै ग जानु चिन्ताको विषय त हुँदै हो र यसलाई यो हाल राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना दुई हजार सतहत्तर बमोजिम प्रबन्धात्मक सेवासहित अन्य मानसिक स्वास्थ्य सेवाहरू प्रदान हुँदै आएका छन् मानसिक अस्पताल पाटनको नेतृत्वमा एघार सय छैसठी हटलाइन मार्फत परामर्श सेवा दिइरहेका छौँ प्रस्तावित सङ्गठन तथा व्यवस्थापन विवरण व्यवस्थापन बी, सर्वेक्षणको दरबन्दी विवरण मानसिक स्वास्थ्य परामर्शको समेत व्यवस्था गरिएको छ साथै स्वास्थ्य मानसिक स्वास्थ्य उपचार सम्बन्धी तालिम प्रदान गरेको छ सातै प्रदेशका सङ्घीय अस्पतालहरूमा मानसिक स्वास्थ्य सम्बन्धी बहिरङ तथा अन्तरङ उपचार सेवा विस्तार गरेका छौँ त यति कुरा हुँदाहुँदै पनि यो विषय धेरै गम्भीर छ चा। हामीले चाहिँ संयुक्त रूपमा सबैले प्रयास गरेर यो रोगबाट अर्थात् यो आत्महत्याको जुन एउटा चाहिँ प्रक्रिया दिन प्रदिन बढिरहेको अवस्था छ हाम्रै यही गरिमा माई संसदकै बाहिर पनि प्रेम आचार्यजीले विभिन्न कुरा आफूले नोट छोडेर चाहिँ यहाँ चाहिँ आत्मदाह चाहिँ उहाँले गर्नुभएको छ अब यो चाहिँ मलाई पनि यो काली लाग्दो अवस्था देखेँ दीर्घकालीन रणनीति त हामीले गर्दै जाने कुरा हो तत्काल पनि मैले त्यो उहाँको चाहिँ दुईजना बच्चाको चाहिँ नाजुक अवस्था र उहाँको श्रीमतीको अवस्थालाई हेरेर उहाँको श्रीमतीलाई रोजगारीको व्यवस्थाको कुरा मैले बोलेको थिएँ त्यो तुरुन्तै पुरा गरिदिएको छ र रोजेको स्कुलमा पढ्ने व्यवस्था पनि गरिदिएको कुरा पनि म यो सम्माननीय सम्मानित सदनमा एउटा यो एउटा सांसदको हैसियतले मैले यो काम गर्दा मैले यो संसदको गरिमा पनि बढाएको छु भन्ने मलाई लाग्छ हुन त यो मात्रै होइन मैले मा धेरै क्षेत्रमा यो काम गरेको छु र यो एउटा पनि मैले यो यहाँको गरिमा बढाउने काम मैले गरेको छु अब तर यो चाहिँ स्थायी समस्या समाधान होइन स्थायी समस्या समाधानको लागि मान्यजीवहरूको सुझावसहित राज्य यो मन्त्रालयले र सिङ्गो राज्यले केही यो गतिविधि गर्न जरुरी छ म यति निवेदन गर्न चाहे अन्तमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विनियोजन शीर्षकमाथि दिनुभएका सुझावप्रति धन्यवाद दिँदै बजेट कार्यान्वयनको क्रममा मान्यजीहरूबाट पूर्ण सहयोगको थप अपेक्षा समेत गरेको छु धन्यवाद नमस्कार धयन्यवाद अभिवादन पनि अब त यो हामी चुनावमा बानी परिसकेको छ मान्य सदस्यहरू अब उक्त जवाबका सम्बन्धमा